पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने निर्णय भए पनि डाँडा कटान र ल्यान्डफिल साइटको व्यवस्थापन नहुँदा सोही मितिमा सञ्चालन हुनेमा आशंका, प्याराग्लाइडिङले थप समस्या। विद्युतमा आत्मनिर्भर बन्दै नेपाल, चालु आर्थिक वर्षदेखि आयातको अन्त्य भई घुस निर्यात सुरु हुने विद्युत प्राधिकरणको भनाई, वार्षिक आम्दानी 1 खर्ब नाग्यो। र शेयर बजारमा नेप्से परिसरका साथै कारोबार रकममा समेत लगातार गिरावट, परिसर 19 अङ्कले घट्दा कारोबार रकम 1 अर्ब 76 करोडमा पुन्जियो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय गौरवको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने निर्णय गरे पनि रिठे पानीडाँडा कटान र ल्यान्डफिल साइट स्थानान्तरणको काम भने अझै अन्यल नै देखिएको छ। सरकारले अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1 तारिक अर्थात् पुस 17 गतेदेखि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने निर्णय गरेको छ। पोखराको चौथेमा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म टर्मिनल भवन, पेरिफेरी रोड, रनवे, 25 मिटर ह्याङ्गर, ट्याक्सीवे, विमानस्थलभित्र टर्मिनल भवन, यात्रु आउजाउको बाटो, एटीआर, 3 अन्तर्राष्ट्रिय विमान र 4 ट्विन्टर विमान पार्किङका लागि भौतिक संरचना निर्माणको काम सम्पन्न भइसकेको छ। रङरोगन लगायतका केही फिनिसिङको काम पनि धममाधम भइरहेको छ। तर रिठे पानीडाँडा कटान र ल्यान्डफिल साइट स्थानान्तरण काम भने अझै अन्यलमै देखिएको कारण सरकारले तोकेको पुस 17 गतेको मितिमै विमानस्थल सञ्चालनमा ल्याउन केही कठिन हुने देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठका अनुसार रिठे पानीडाँडा कटान तत्काल अघि बढाउने निर्णय भइसकेको छ। डाँडा कटानका लागि EIA स्वीकृत भई हालसम्म 600 रुख कटान समेत भइसकेको छ। परीक्षण उडानका लागि डाँडा कम्तीमा 14 मिटर काट्नुपर्छ। डाँडा कटान गरेर निस्किएको माटोले ल्यान्डफिल साइट पुर्ने तयारी छ। तर पोखरा महानगरले पटक पटक ल्यान्डफिल स्थानान्तरणमा तयारीमा रहे पनि ठोस निर्णय गर्न सकेको छैन। विमानस्थलभन्दा करिब 2 किलोमिटर नजिकको ल्यान्डफिल साइटमा पोखराको दैनिक 200 टन फोहोर पुग्ने गरेको छ। मन्त्री श्रेष्ठले भने ल्यान्डफिल साइट व्यवस्थापनमा पोखरा महानगरले प्रतिबद्धता जनाएको दाबी गर्नुहुन्छ। 3 दिन अगाडिको नागरिक उड्डयन प्राधिकरणको बैठकबाट, मेरै अध्यक्षतामा भएको बैठकबाट हामीले यो जुन चाहिँ नि 98% तयार भइसकेको हाम्रो चाहिँ नि विमानस्थललाई जनवरी 1 बाट सञ्चालनमा ल्याउने भन्ने औपचारिक निर्णय चाहिँ नि गरेका छौँ। र यसको लागि जुन बाधाको रूपमा रहेको रिठे डाँडा कटानको चाहिँ नि विषय र चाहिँ नि फोहोर मैला ल्यान्डफिल साइटको व्यवस्थापनको विषय, यस विषयमा पनि अब रिठे डाँडा कटानको कामलाई पनि तत्काल अगाडि बढाउने प्रक्रिया सुरु गर्ने भन्ने कुरा हामीले निर्णय गरेका छौँ। र सँगै अब यो फोहोर मैला व्यवस्थापनको कुरामा पनि हाम्रो महानगरका प्रमुखज्यूसँग हाम्रो पटक पटक मिटिङ भएको छ। उहाँहरूले चाहिँ नि कमिटमेन्ट पनि गर्नुभएको छ, हामी यसको तत्काल व्यवस्थापनको कामहरू गर्नेछौँ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। र म यहाँहरू पोखरामा आधारित भएर सञ्चार क्षेत्रसँग संलग्न हुनुभएका सबै यहाँ सञ्चारकर्मी महानुभावहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब महानगरको एउटा चाहिँ नि प्रमुखले जुन यो चाहिँ नि एयरपोर्ट सञ्चालनको लागि समयमा नै यो फोहोर मैला व्यवस्थापनको कामलाई अगाडि बढाउँछु भन्ने जुन चाहिँ नि कमिटमेन्ट छ, यसको सँगै सम्पूर्ण एउटा महानगरवासीहरूले पनि यसलाई साथ र समर्थन गर्नुपर्ने, सहयोग गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। रिठे पानीडाँडा कटान र ल्यान्डफिल साइट स्थानान्तरण कामले मात्रै होइन, पोखराको ब्रान्डको रूपमा परिचित साहसिक प्याराग्लाइडिङ खेलले पनि विमानस्थल सञ्चालनमा केही समस्या देखिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन प्याराग्लाइडिङ व्यवसाय पोखराबाट सार्नुपर्ने बताउँदै आए पनि व्यवसायीहरूले भने प्याराग्लाइडिङ व्यवसाय विस्थापित नगर्न आग्रह गर्दै आएका छन्। पोखरामा मात्रै अहिले प्याराग्लाइडिङका 59 कम्पनी छन्। ती कम्पनीमा 1.25 अर्ब रुपैयाँ लगानी रहेको व्यवसायीहरूको भनाइ छ। पर्यटन मन्त्री श्रेष्ठले पनि प्याराग्लाइडिङ जोगाउने उपायको खोजी गर्नुपर्ने बताउँदै आउनु भएको छ। यस्तै नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि हालको विमानस्थलबारे के गर्ने भन्ने समेत कुनै निर्णय हुन सकेको छैन। पर्यटन मन्त्री श्रेष्ठले भने सञ्चालनमा नभएका एयरपोर्टलाई वैकल्पिक व्यवस्थापन गर्ने, पर्यटनमा आधारित साहसिक खेलको रूपमा र पर्यटनमा आधारित रहेर विकास गर्ने नीतिगत निर्णय भएको बताउनुभयो। हाम्रो देशमा रहेका कतिपय चाहिँ सञ्चालनमा नभएका चाहिँ एयरपोर्टहरूलाई यो चाहिँ वैकल्पिक चाहिँ यो व्यवस्था गर्ने र यो पर्यटनमा आधारित चाहिँ यो एडभेन्चर स्पोर्ट्सको रूपमा र चाहिँ पर्यटनमा आधारित रहेर चाहिँ यसलाई विकास गर्ने भन्ने कुरा चाहिँ नीतिगत निर्णय गरेका छौँ र त्यसको सँगै अहिले एउटा चाहिँ फ्लाइङ स्कुल चाहिँ सञ्चालन गर्ने कुरा पनि ल्याएका छौँ। त्यसैले अहिले ठ्याक्कै चाहिँ अब यो जुन अहिले सञ्चालनमा रहेको यो एयरपोर्ट हो, नयाँ एयरपोर्ट सञ्चालन भइसकेपछि यसलाई के गर्ने भन्ने कुरा चाहिँ हामीले निर्णय गरिसकेका छौँ। पर्यटन मन्त्री श्रेष्ठले हाल विमानस्थल रहेको स्थान पर्यटनमा आधारित रहेर विकास गर्ने नीतिगत निर्णय भएको बताए पनि प्राधिकरणले भने विमानस्थलमा कर्मचारी आवास बनाउने चालु आर्थिक वर्षको बजेट विनियोजन गर्दै 3 करोड रुपैयाँ छुट्याएको छ। यस्तै विमानस्थल हाताभित्र व्यापारिक भवन बनाउन 20 लाख रुपैयाँ छुट्याएको निर्णय सार्वजनिक गरेको छ। यस विषयमा पोखराका सरकारवालाले पनि चासो व्यक्त गरेका थिए। महानगरमा खुल्ला ठाउँको अभाव भएकोले उक्त स्थानलाई पार्कको रूपमा प्रयोग गर्नुपर्ने स्थानीयको माग छ। हालको विमानस्थल 1156 रोपनीमा फैलिएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षदेखि विद्युत आयात गर्न नपर्ने जनाएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा भारततर्फको विद्युत निर्यात बढेको तथा आयात घटेको दावी गर्दै चालु आर्थिक वर्षदेखि खुद आयातको अन्त्य भई खुद निर्यात सुरु हुने जनाएको हो। हाल आन्तरिक बजारमा खपत गरी बढी भएको बिजुली करिब 364 मेगावाटदेखि करिब 400 मेगावाटसम्म दैनिक रूपमा भारततर्फ निर्यात भइरहेको प्राधिकरणको भनाइ छ। अघिल्लो आर्थिक वर्षमा 4 करोड 40 लाख युनिट विद्युत निर्यात भएकोमा गत आर्थिक वर्षमा 49 करोड 30 लाख युनिट निर्यात भएको छ। बिजुली निर्यातबाट प्राधिकरणले 3 अर्ब 88 करोड रुपैयाँ आम्दानी गरेको छ। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा आन्तरिक विद्युत खपत 21.218% वृद्धि हुँदा समेत प्राधिकरणले बिजुली आयातलाई घटाउन सफल भएको प्राधिकरणको दाबी छ। विद्युत आयात करिब आधा घटेर गत आर्थिक वर्षमा 1 अर्ब 54 करोड 30 लाख युनिटमा झरेको छ। अघिल्लो आर्थिक वर्षमा आन्तरिक बजारमा विद्युतको माग धान्न 2 अर्ब 80 करोड 60 लाख युनिट विद्युत आयात गरिएको थियो, जसका लागि 21 अर्ब 82 करोड रुपैयाँ खर्च भएको थियो। तर गत आर्थिक वर्षमा विद्युत आयात घटेर 15 अर्ब 45 करोड रुपैयाँमा झरेको छ। यसरी गत आर्थिक वर्षमा आयात गरेको विद्युतबाट निर्यात गरेको विद्युत घटाउँदा खुद आयात 1 अर्ब 5 करोड युनिट अर्थात् 11 अर्ब 58 करोड रुपैयाँको मात्र खुद आयात भएको छ। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2078-79 मा देशभरमा विद्युत प्रयोग गर्ने ग्राहक संख्या सामुदायिक सहित 53 लाख पुगेको छ। यसैगरी प्राधिकरणले गत आर्थिक वर्षमा चुहावट नियन्त्रणमा पनि राम्रो सफलता हासिल गरेको दावी गरेको छ। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट विद्युत चुहावट 15.38% मा झारेको प्राधिकरणको दावी छ। चुहावट नियन्त्रणबाट मात्र प्राधिकरणलाई अघिल्लो वर्षको तुलनामा करिब 2 अर्ब रुपैयाँ थप आम्दानी गर्दा वार्षिक नाफा करिब 164% वृद्धि भएको छ। प्राधिकरणको गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार वार्षिक आम्दानी 1 खर्ब रुपैयाँ नागेको अनुमान छ। प्राधिकरणको नाफामा करिब आधा हिस्सा माथिल्लो तामाकोसीको योगदान रहेको अनुमान पनि गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले सरकारले कृषिमा आवश्यक लगानी गर्न नसकेको स्वीकार गर्नुभएको छ। बिहिबार खाद्यका लागि कृषि अभियानले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता नियमावली प्राङ्गारिक कार्यदलले बुझाएको प्रतिवेदन राष्ट्रिय कृषि नीति 2061 एकीकृत कृषि ऐन तर्जुमा सम्बन्धमा गराएको ध्यानाकर्षण पत्र ग्रहण गर्दै यस्तो बताउनु भएको हो। मन्त्री यादवले सरकारले अहिले कृषिमा गरिरहेको लगानीले आवश्यकतालाई परिपूर्ति गर्न नसक्ने बताउनुभयो।
उहाँले नेपाल कृषि प्रधान देश र अधिकांश नागरिक कृषिमा आश्रित रहे पनि सरकारले कृषि क्षेत्रको प्रवर्धन र विकासका लागि आवश्यक लगानी गर्न नसकेको बताउनुभयो। उहाँले किसानहरूले प्राङ्गारिक मलमा जोड दिनुपर्ने ठाउँमा रासायनिक मलमा जोड दिइरहेको बताउनुभयो। मन्त्री यादवले किसानले प्राङ्गारिक मलमा जोड दिएर रासायनिक मलको प्रयोग कम गर्नुपर्ने बताउनुभयो। उहाँले रासायनिक मलका कारण बढी मात्रामा विदेशमा पैसा बाहिरिएको भन्दै नागरिकमा प्राङ्गारिक मलको प्रयोगको बारेमा सचेतना फैलाउन आवश्यक रहेको बताउनुभयो। हाम्रो मुलुकको चाहिँ कृषि प्रधान देश भन्छौँ, लेकिन राज्यले अहिलेसम्म जति कृषिमा चाहिँ लगानी लगाउनु पर्ने कृषकमाथि कृषिमाथि त्यो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन र रासायनिक मलमाथि निर्भरता हाम्रो किसानहरूले पनि प्रारम्भिक मलतिर चाहिँ प्रचार प्रसार गरेर उनीहरू चाहिँ रासायनिक मल नै खोजिरहन्छन्। प्रारम्भिक मल हो अरू मल जुन गरौला मल हुन्छ त्यतातिर चाहिँ उनीहरू थिए हुँदैन। त्यसैले चाहिँ त्यतातिर पनि हामी सबै मिलेर प्रारम्भिक मलतिर चाहिँ यति गरौँ। निश्चित रूपमा त्यसबाट चाहिँ हाम्रो जो विदेशी मुद्रा बाहिर गइरहेछ त्यस पनि सञ्चति चाहिँ बढ्छ निश्चित। खाद्यका लागि कृषि अभियानले संविधानले व्यवस्था गरे बमोजिम नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्ने कुरामा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 आउनु अनिवार्य रहेको र ऐनमा भएका कतिपय व्यवस्थालाई कार्यान्वयन गर्ने सम्बन्धमा नियमावली नहुँदा अप्ठ्यारो भइरहेको भन्दै नियमावली तत्काल लागू गर्न माग गरेको छ। त्यस्तै प्राङ्गारिक कृषि प्रवर्धन आधार पत्र अनुसार प्राङ्गारिक कृषिको विकास गर्ने हेतुले प्राङ्गारिक उच्च स्तरीय आयोगले सिफारिस गरेका सुझावलाई मनन गरेर आवश्यक नीति बनाउन ध्यानाकर्षण गराएको छ। यसका साथै सङ्घीय सरकारले कृषि नीति नबनाएको कारण प्रदेश र स्थानीय सरकार अलमल्ल परिरहेको भन्दै एकीकृत कृषि नीति निर्माणमा ध्यान दिन आग्रह गरेको छ। त्यस्तै कृषि सम्बन्धी मूलभूत विषयलाई समेटेर एकीकृत कृषि ऐन तर्जुमा कार्य अघि बढाउन पनि आग्रह गरेको छ। महानायक राजेश हमालले खानेकुराको स्रोत पहिचान गर्न नसक्दा स्वास्थ्य सम्बन्धी जटिल समस्या सृजना भइरहेको भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। बिहिबार नेपाल उपभोक्ता संरक्षण महासंघको प्रथम राष्ट्रिय महाधिवेशन तथा स्थापना दिवसलाई सम्बोधन गर्दै महानायक हमालले आधुनिकताको पछाडि दौडिने क्रममा स्वदेशमै उत्पादित खाद्य सामग्रीको प्रयोग कम गर्न थालेको बताउनुभयो। उहाँले हेर्दा आकर्षक देखिने खाद्य सामग्री एवं लत्ता कपडाहरू भन्दा स्वदेशमा नै उत्पादित खानेकुरा र लगाउने लुगा राम्रो र स्वास्थ्यवर्धक हुने बताउनुभयो। महानायक हमालले गुणस्तरयुक्त खानेकुराको कमीका कारण स्वास्थ्यमा गम्भीर समस्या पैदा भइरहेको र उपभोक्ताले आफ्नो अधिकार र शक्तिलाई बिर्सिएर आधुनिकतामा वहकिन थालेको पनि बताउनुभयो। उहाँले कुनै विज्ञापन र सामाजिक सञ्जालमा आकर्षण देखिएकै भरमा नलाग्न सबैलाई सचेत समेत गराउनुभयो। महानायक हमालले स्वास्थ्यमा खतरा भइसक्दा समेत कोही पनि नेपालीहरू सचेत हुन नसकेको भन्दै उपभोक्ता संरक्षण महासंघले यसमा पहल कदमी थाल्नु पर्नेमा समेत जोड दिनुभयो। हामी अधिकांश हामी जति पनि कमाउँछौँ 98-99% त त्यसैमा हामी खर्च गर्न कमाइरहेको हुन्छौँ। लगाउनमा, खानमा, बनाउनमा, बनाएको चिजमा सजाउनमा, चढ्नमा, चढ्ने चिजमा, हाल्ने चिजमा, त्यसलाई मेन्टेन गर्नुपर्ने चिजमा गर्दाखेरि त जुन हामी विभिन्न आफ्नो चाहिँ परिश्रम र पसिनाका साथ हामीहरू कमाइरहेछौँ, हामी अन्धधुन्ध यसमा खर्च गरिरहेछौँ। र त्यो खर्च गर्दाखेरि त हामी त सावधान त हुनु पर्यो नि, हामी कस्तो सामग्रीमा हामी खर्च गरिरहेछौँ त। हामी चाहिँ लयमा आइरहेछौँ कि बहकाउमा आइरहेछौँ कि हामीलाई साँच्चै नै आवश्यकता हो कि, र जुन वस्तु हामीले प्रयोग गरिरहेछौँ त्यो वस्तु चाहिँ नि गुणस्तर छ कि छैन, त्यसमा चाहिँ नि हामी अत्यन्त नै सचेत हुनुपर्छ। कि आजको बिन्दुमा आएर त यति अलमोस्ट भनौँ न खतराको घन्टी नै बजिसकेको छ, तर हामी सचेत भइरहेको छैनौँ। महानायक हमालले अहिले आफूले खाने खानाको स्रोत थाहा नहुँदा कतिपय समस्या सृजना भइरहेको बताउनुभयो। उहाँले बाहिरी आवरणलाई हेरेर नभई सामग्रीको गुणस्तर र स्वास्थ्यका लागि लाभदायी कुराहरूको मात्रै प्रयोग गर्न आवश्यक रहेको बताउँदै प्याकेजका खानेकुराहरू स्वास्थ्यलाई मध्यनजर नगरी स्वाद र व्यापारलाई मध्यनजर गरेर राखिएको हुने भन्दै त्यसतर्फ सचेत रहन आग्रह पनि गर्नुभयो। उहाँले स्थानीय उत्पादनलाई विशेष जोड दिएर गुणस्तरहीन खानेकुरा र लगाउने कपडाहरूको बहिष्कार गर्न आवश्यक रहेको समेत बताउनुभयो।
भक्तपुरमा बिहीबार गन्हु पुन्नी जनै पूर्णिमा मनाइएको छ। यस वर्ष गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेपछि अघिल्लो दिन नै जनै पूर्णिमा मनाइएको हो। गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेकोले अन्योलता उत्पन्न भएको भन्दै भक्तपुर नगरपालिकाले तलेजुका पुजारीहरूसँग छलफल गरेर आजै जनै पूर्णिमा मनाइएको हो। भक्तपुरमा चाडपर्व मनाउन तिथिमितिमा अन्यल उत्पन्न भए तलेजुमा जुन दिन मनाइन्छ सोही दिन सर्वसाधारणले पनि चाडपर्व मनाउने प्रचलन छ। तिथि गडबडका कारण कुनै दुई तिथि एकै दिन परे तलेजुका मूल पुरोहित, राजोपाध्याय एवं पुजारीहरू, कर्मचारी र जोशीहरूले आपसमा ज्योतिष विज्ञानको आधारमा छलफल गरी चाडपर्व मनाउने प्रचलन छ। सोही अनुसार भक्तपुर नगरपालिकाले तलेजुका मूल पुजारी र पुजारीहरूसँग छलफल गरी साउन 26 गते जनै पूर्णिमा र 27 गते गाई जात्रा मनाउने जनाएको थियो। आज बिहीबार जनै पूर्णिमा मनाइएको छ भने भोलि गाई जात्रा मनाउने जनाएको छ। भक्तपुरमा आजै जनै लगाउने, रक्षाबन्धन बाँध्ने र क्वाटी खाएर जनै पूर्णिमा मनाउने छ। आज बिहानैदेखि पुरोहितसँग रक्षाबन्धन र नयाँ जनै लगाउने परम्परा छ। जनै पूर्णिमाको दिन रक्षा बाँध्दा नकारात्मक तत्त्वबाट सुरक्षा प्रदान हुने विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी कवचको रूपमा घेरेर राख्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिएका, त्यसैले म तिमीलाई बाँच्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत गिरावट आउने क्रमले निरन्तरता पाएको छ। साताको दोस्रो कारोबार दिनदेखि निरन्तर ओह्रालो लाग्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहीबार 19.06 अङ्कले घट्दा कारोबार रकम समेत 1,76,10,00,000 रुपैयाँमा सीमित भएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.93% घटेर 2037.83 अङ्कमा झरेको छ। अघिल्लो दिन नेप्से परिसूचक 5.91 अङ्कले घट्दा 1,93,55,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। आज नेप्से परिसूचकका साथै कारोबार रकम समेत खुम्चिँदा कुल कारोबार शेयर संख्यामा भने केही बढी देखिएको छ। दिनभर कुल 223 कम्पनीको 62,98,000 किता शेयर कारोबार भएको छ। अघिल्लो दिन 218 कम्पनीको जम्मा 46,40,000 किता शेयर मात्रै किनबेच भएको थियो। आज म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटाएको छ। म्युचुअल फन्ड समूहको परिसूचक 0.46% ले बढ्दा वित्त समूहको परिसूचक 2.38, होटल तथा पर्यटन समूहको परिसूचक 1.8, लगानी समूहको परिसूचक 1.79, अन्य समूहको परिसूचक 1.78, उत्पादनमूलक समूहको परिसूचक 1.52, जलविद्युत समूहको परिसूचक 1.28% ले घटेको छ। यस्तै वाणिज्य बैंक, व्यापार, निर्जीवन बीमा, लघु वित्त र बीमा समूहको परिसूचक 1% भन्दा कमले मात्रै घटेको छ। घटेको बजारमा हिमालय हाइड्रोपावर कम्पनी र माथिल्लो हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडको शेयर मूल्य भने करिब 10% ले बढेको छ। आज युनिलिभर नेपाल लिमिटेडको शेयर मूल्य सर्वाधिक 8.23% ले घट्दा बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको शेयर मूल्य पनि 7.56% ले घटेको छ। संसदीय समितिले आदिवासी जनजातिहरूको भाषा, कला, संस्कृति र परम्पराहरूको आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बिहीबार सिंहदरबारमा बसेको बैठकले आदिवासी जनजातिहरूको उत्थानका लागि नीतिगत र कार्यगत क्षेत्रमा योगदान पुग्ने गरी उनीहरूको भाषा, कला, संस्कृति र परम्पराहरूको आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न सो आयोगलाई निर्देशन दिएको हो। राज्यको सांस्कृतिक सम्पदा र नागरिकको सामुदायिक पहिचानका विषय पनि भएकाले उनीहरूको भाषा, कला, संस्कृति र परम्परा आदिको संरक्षण र सम्वर्धन हुने गरी त्यसको अनुसन्धान र अभिलेखीकरण गर्न सो आयोगलाई निर्देशन गरिएको समितिकी सभापति निरुदेवी पालले जानकारी दिनुभयो। सो आयोग र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कार्य प्रकृति नै उस्तै रहेको निष्कर्ष निकाल्दै यस्तो दोहोरो संरचना राज्यको लागि आवश्यक भए नभएको पहिचान गर्न गराउन नेपाल सरकारलाई सचेत समेत गराएको छ। उस्तै प्रकृतिका देखिने सो आयोग र प्रतिष्ठान आवश्यक छ वा छैन भन्ने निर्क्युल गर्न पनि नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई भनिएको पनि समितिकी सभापति पालले बताउनुभयो।
संवैधानिक आयोगको रूपमा आदिवासी जनजाति आयोग नै क्रियाशील रहेको अवस्थामा उस्तै उद्देश्य र कार्यक्षेत्र सहित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 द्वारा गठित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको विद्यमानताले उस्तै प्रकृतिको कार्यको लागि राज्य स्रोतको दोहोरो लगानी भएको देखिन जान्छ। यस अवस्थामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको औचित्य एवं सान्दर्भिकतामाथि समेत प्रश्न उठ्ने गरेको पाइन्छ। समितिको यो बैठक संवैधानिक आयोगको विद्यमानतामा लगभग समानान्तर उद्देश्यको प्रतिष्ठानको उपस्थिति कति आवश्यक छ शीघ्र अध्ययन गरी एकै प्रकृतिको कार्यका लागि दोहोरो संरचना आवश्यक भए नभएको पहिचान गराउन समितिको यो बैठक नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा समितिका सदस्यहरूले संवैधानिक आयोगहरूले आवश्यक समन्वय गरेर मात्र काम अघि बढाउन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। अहिलेको सन्दर्भमा चाहिँ हाम्रो देशलाई अहिले विश्वभरिको सस्टेनेबलमा पनि चाहियो हामी अनि आफ्नो पनि जोगाउनु पर्यो भने त्यसको बीज पोइन्ट के हो त हैन। यदि अर्कालाई गाली गरेर तैँले हिजो हामीलाई शासन गरिस् अब भन्ने खालले पनि यहाँ हुनेवाला छैन हैन। त्यसमा रचनात्मक रूपले चाहिँ आफ्नो वृत्ति विकास कसरी हुन्छ त भन्ने बारेमा चाहिँ कहाँ हो त समस्या भन्ने कुरा अलिक अन्वेषण ढङ्गले जानुहुनेछ र हिजो बनेको संस्थाहरू चाहिँ त्यो इतिहास हो जस्ता तस्तै राखौँ अनि अहिले बन्दै जाउँ भन्नुभन्दा पनि यो आदिवासी जनजाति प्रतिष्ठानको काम के हो, यो भित्र आयोगले के काम गर्छ, प्रतिष्ठानले के काम गर्छ, दुईटा उस्तै खालका हामीले विज्ञापन सुन्छौँ नि हात्ती छाप्छ खोलो भने जस्तो त्यस्तो त होइन। तर यो भित्र उस्तै खालका अघि लक्ष्मीजीले दलित आयोगको विषयमा त्यो प्रतिष्ठानको विषयमा नै कुरा गर्नुभयो। अरू यस्तै खालका प्रकृतिका संरचनाहरू पनि सरकारले अलिकति त्यो हटाउँदै ल्याइरहेको परिस्थितिमा अब यसलाई कसरी जान सकिन्छ यतातिर पनि हामीले ध्यान दियौँ। यता बैठकमा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले आफ्नो जिम्मेवारीलाई कामकाजी ढङ्गले सम्पादन गर्न प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संवैधानिक आयोगहरू र त्यसका पदाधिकारीहरू तोकिएको मापदण्ड पूरा गरेर आएकाले उनीहरूले आफ्नो जिम्मेवारी पूरा गर्नेमा विश्वस्त हुन पनि समितिलाई पटक पटक आग्रह गर्नुभयो। फरक इन्स्टिट्युसनहरूको फरक काम हुन्छ। खालि के हो भने हामीले त्यसलाई बनाउन चलायमान बनाउन त्यसलाई कामकाजी बनाउन सकिएन भने गाह्रो हुन्छ। होइन भने के हो भने हामी अब यहाँ अब होइन 5 जना पदाधिकारी छौँ मान्नेज्यू। हामीलाई राज्यले चाहिँ करिब 1 लाखको खर्च गर्छ 1 महिना। गाडी दिएको छ, पिएसओ दिएको छ होइन। हामी यस्तै बस्न चाहन्न, हामी काम गर्न चाहन्छौँ, त्यो राज्यले हेर्न पर्यो। अध्यक्ष थापा मगरले संवैधानिक आयोगहरूलाई चलायमान बनाउने काममा सरकारको भूमिका पनि महत्त्वपूर्ण हुने बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। 17 गतेदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने निर्णय भए पनि डाँडा कटान र ल्यान्डफिल साइटको व्यवस्थापन नहुँदा सोही मितिमा सञ्चालन हुनेमा आशंका, प्याराग्लाइडिङले थप समस्या। विद्युतमा आत्मनिर्भर बन्दै नेपाल, चालु आर्थिक वर्षदेखि आयातको अन्त्य भई खुद निर्यात सुरु हुने विद्युत प्राधिकरणको भनाई। वार्षिक आम्दानी 1 खर्ब नाग्यो। र शेयर बजारमा नेप्से परिसरका साथै कारोबार रकममा समेत लगातार गिरावट। परिसर 19 अङ्कले घट्दा कारोबार रकम 1 अर्ब 76 करोडमा पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।